नमस्कार साथीहरु, टेक्निकल सन्देश युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देश मल्ल। सो गाइज, हजुरहरु धेरैजनाले वेट गरेको किलर गेमिङ स्मार्टफोन पोको F3 GT चाहिँ नेपाली बजारमा लन्च हुने कन्फर्म भइसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको F3 GT को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस ओलेड एमोलेड डिस्प्ले 120 हर्ट्ज को रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 420 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। HDR10 प्लस को पनि सर्टिफिकेसन देख्न मिल्छ भने अगाडिपट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ म्याट फिनिशिङका साथ देख्न मिल्छ। मेटलको चाहिँ फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल देख्न मिल्छ। पछाडिपट्टि हामीले ROG लाइट पनि देख्न मिल्छ, जसको कारणले चाहिँ गेमिङ वाला फिल पनि दिन्छ। साइडपट्टि चाहिँ हामीले दुईवटा ट्रिगरहरू पनि देख्न मिल्छ, जसको कारणले चाहिँ गेमिङ खेल्दा पनि एकदमै हेल्प पुर्याउँछ। हेर्दाखेरि पनि अलिकति युनिक खालको चाहिँ डिजाइन पनि बनाउँछ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ। तर पोकोको स्मार्टफोनहरूमा चाहिँ एड र ब्लुटुथ चाहिँ अलिकति कम चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने एन्ड्रोइड एक्सपिरियन्स पनि राम्रै देख्न मिल्नेछ भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 1200 वाला प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र यसको CPU र GPU को बारेमा कुरा गर्ने हो भने Cortex A78 र Cortex A55 वाला चाहिँ CPU देख्न मिल्छ भने Mali G77 वाला चाहिँ GPU देख्न मिल्छ। ओभरअलमा गेमिङ परफर्मेन्स त एकदमै बबाल नै देख्न मिल्नेछ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा यो खालको चाहिँ प्रोसेसर पाउनु र यो खालको पावरफुल परफर्मेन्स भएको स्मार्टफोन पाउनु नै ठुलो कुरा हो र यो स्मार्टफोन स्पेशल गेमरहरूलाई मध्यनजर गरेर डिजाइन गरेको भएर नै ओभरअलमा एकदमै कमालको रहेको छ। एउटा प्लस पोइन्ट पनि मान्न सकिन्छ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने त्यति राम्रो चाहिँ मान्न सकिन्न। यो स्पेशल गेमिङ स्मार्टफोन भएको कारणले क्यामेरा फिचर र क्वालिटीलाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेको छ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने 3.5mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट गराउन चाहिँ सक्छ। अरू चाहिँ हामीले फेस अनलक सेन्सर देख्न मिल्छ, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, ड्युअल स्टिरियो स्पिकरको सपोर्ट पनि देख्न मिल्नेछ भने NFC फिचरको पनि सपोर्ट देख्न मिल्छ। अरू सानातिना फिचर सेन्सरहरू मजाले देख्न मिल्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5065 mAh को ब्याट्री देख्न मिल्छ। 67 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ। फास्ट चार्जर पनि देख्न मिल्छ। एउटा प्लस पोइन्ट पनि रहेको छ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले नेपाली बजारमा 3वटा भेरिएन्टमा देख्ने सम्भावना चाहिँ रहेको छ, किनभने इन्डियन मार्केटमा पनि हामीले 3वटा भेरिएन्टमा देख्न मिलेको थियो, जो 6GB प्लस 128GB, 8GB प्लस 128GB र 8GB प्लस 256GB का साथ चाहिँ देख्न मिल्नेछ। तर हाम्रो नेपाली बजारमा चाहिँ कुन वाला भेरिएन्ट लन्च हुन्छ भनेर यसको पनि कन्फर्म चाहिँ भएको छैन। यदि यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यदि यसको बेस भेरिएन्ट नेपाली बजारमा लन्च भयो भने चाहिँ लगभग हामीले 40 देखि 45 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च गर्छ। र नेपाल लन्च डेटको बारेमा कुरा गर्ने हो भने जहाँसम्म मलाई लाग्छ लिक्स र रुमरहरूलाई हेर्ने हो भने हामीले यही 1-1.5 हप्ताभित्र नै नेपाली बजारमा देख्न मिल्नेछ। सो गाइज, यही थियो पोको F3 GT को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। मैले आजको भिडियोमा चाहिँ अलि सर्टकटमा यसको फिचर स्पेसिफिकेसनलाई भनेको छु, किनभने अलरेडी योभन्दा पहिला पनि हामीले 2-3वटा भिडियो बनाइसकेका छौँ र लन्च पछि पनि हामी यसको बारेमा चाहिँ एउटा डेडिकेटेड भिडियो बनाएर हजुरहरूलाई जानकारी चाहिँ गराउनेछौँ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ कुन प्राइसको चाहिँ हजुरहरूले एक्सपेक्ट गर्नुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।